लड़ाई को बेला में जसरी घेरा हालने भ्रम छर्ने र सखाप पार्ने प्रतिक्रियावादी रणनीति थियो। हामीलाई घेरा हालने जे भनेर हुन्छ हाम्रा सिंह छन् दारा छन् अपराधी हुन् भनेर हाम्रो अपराधीकरण यति धेरै गरिन्थ्यो तपाईहरुले सायद हेर्नु भयो होला त्यति बेला। अनि चाहिँ सखाप पार्ने अभियान थियो र हामीले घेरा तोड्ने भ्रमहरू छरिएका छन् तिनको प्रतिवाद गर्ने र प्रतिरोध गर्ने हामीले त्यो रणनीति बनायौँ र 10 वर्षसम्म त्यो रणनीतिले हामीलाई संघीय लोकतान्त्रिक गणतन्त्र ल्यायो। प्रतिक्रियावादी जातिको सामन्तहरूको त्यही नीति छ जुन नीति हिजो युद्धकालमा थियो। हामीलाई घेरा हाल्ने हाम्रो बारेमा भ्रम छर्ने र सकेसम्म यो आन्दोलनलाई सखाप पार्ने त्यही डिजाइनमा अहिले पनि छन् र हामी अहिले पनि शान्तिपूर्ण रूपले घेरा तोड्ने भ्रम चिर्ने र उनीहरूको प्रतिवाद गर्ने हामी पनि त्यही रणनीतिमा छौँ। विभाजनले हामीलाई केही कमजोर बनाएकै हो जुन अब बिस्तारै मैले अघि नै भने निषेधको निषेध हुँदै विभाजन एकतामा जाँदैछ हामी बलियो हुँदैछौँ। तपाईँ विद्यार्थीहरूले पनि देखाउनु भयो कि हामी बलियो हुँदैछौँ। अब हेर्नु होला सबैको एकता भइसकेपछि हामी 64 भन्दा बलियो हुन्छौँ र एउटा नयाँ परिस्थिति बन्छ। हामी कमजोर भए पनि देशको राजनीतिको केन्द्रबिन्दुमा छौँ। अहिले राज्यको बागडोर हाम्रै हातमा घुमिफिरि आइपुगेको छ। यो त्यत्तिकै आएको होइन। यदि हिजोको हाम्रो आन्दोलनको तागत हाम्रा शहीद बेपत्ता योद्धाहरूको त्याग र बलिदान हाम्रो पछाडि नभएको भए लाखौँ जनताहरू समावेशी समानुपातिक मान्यता र पहिचानको मान्यता सहित नयाँ चरणमा प्रवेश गरेको तागत हामीसँग नभएको भए संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न हामीले खेलेको नेतृत्वदायी भूमिका नभएको भए हामी संख्याको मात्रै बलमा अहिले राज्यको बागडोर हातमा लिने ठाउँमा भएको होइन। इतिहासको तागतको बलमा हामी यहाँ छौँ र यो अरूहरूलाई पचिराखेको छैन।